नमस्ते। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले 2076 सालमा फर्मयान पदको लागि सोधेको मल्टिपल चोइस क्वेशनहरुको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्ने छ। यदि तपाईहरुले अझसम्म पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। र अब क्वेशन तर्फ जाउँ। 1 नम्बरमा रहेको छ दिएको कथन अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। अब पहिलो कथन रहेको छ सो फोक्सुन्डो ताल र जगदुल्ला ताल एउटै जिल्लामा पर्छ। अर्को कथन छ नन्द भाउजू ताल कैलाली जिल्लामा पर्दैन। भनेपछि से फोक्सुन्डो ताल र जगदुल्ला ताल एउटै जिल्लामा पर्छ भनेको यो कथन के छ? सही छ। से फोक्सुन्डो ताल र जगदुल्ला ताल कहाँ पर्छ त? डोल्पामा। डोल्पामा पर्छ भनेपछि यो कथन ठीक छ। अर्को नन्द भाउजू ताल कैलाली जिल्लामा पर्दैन भनेपछि यो कथन पनि ठीक छ। कहाँ पर्छ त नन्द भाउजू ताल? यो चितवनमा। चितवनमा पर्छ भनेपछि यो ए र बी दुईटै कथन ठीक छ भनेपछि करेक्ट आन्सर के हुन्छ? सी। ए र बी दुवै ठीक। 2 मा छ सप्तकोशीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? तमोर, अरुण, दुधकोशी र लिखु। सप्तकोशीको सबैभन्दा ठूलो सहायक नदी अरुण हो। 3 नम्बरमा जाउँ। फलाम खानीका लागि नेपालमा कुन ठाउँ बढी प्रचलित छ? दुल्लु, फुलचोकी, पाल्पा र उदयपुर। अब फलाम खानीका लागि प्रचलित भनेको के हो? फुलचोकी। करेक्ट आन्सर बी। 4 नम्बर छ भित्री मधेसमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? सुनसरी, मकवानपुर, दाङ, सुर्खेत। मकवानपुर, दाङ र सुर्खेत के पर्छ? भित्री मधेसमा पर्छ र नपर्ने भनेको के हो? सुनसरी। करेक्ट आन्सर के हुन्छ? ए सुनसरी। अब 5 नम्बरमा रहेको छ दिएका जलविद्युत आयोजना र अवस्थित जिल्ला बीचको सही जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। अब हामीलाई एकतिर जलविद्युत आयोजना दिएको छ, अर्कोतिर जिल्ला दिएको छ। अब कुन जलविद्युत आयोजना कुन जिल्लामा पर्छ भनेर हामीले जोडा मिलाई अप्सन छान्नुपर्ने हुन्छ। त्रिशुली जलविद्युत आयोजना कहाँ पर्छ? त्रिशुली पर्ने भनेको नुवाकोटमा। झिमरुक कहाँ पर्छ? झिमरुक प्युठानमा। खिम्ती दोलखामा र भोटेकोशी कहाँ पर्छ? सिन्धुपाल्चोकमा। भनेपछि करेक्ट आन्सर के हुन्छ? 1 को सी, 2 को डी, 3 को ए र 4 को बी। भनेको 1 को सी, 2 को डी, 3 को ए र 4 को बी। भनेको करेक्ट आन्सर के हुन्छ? ए। 6 नम्बर छ माथिल्लो अरुण जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 725, 715, 625, 615। अब यहाँ कुनै पनि करेक्ट आन्सर छैन। 7 नम्बरमा छ नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कति जना सदस्य हुन्छन्? सञ्चालक समितिमा 3, 5, 7, 8। करेक्ट आन्सर के हुन्छ? 8 जना। सञ्चालक समितिमा 8 जना सदस्य हुन्छन्। अब 8 नम्बरमा नेपाल विद्युत प्राधिकरणको 2076 को प्रतिवेदन अनुसार विद्युतको व्यापारिक उत्पादन सुरु भएका आयोजनाहरूको संख्या कति रहेको छ? 76 को प्रतिवेदन अनुसार चाहिँ विद्युतको व्यापारिक उत्पादन सुरु गरेका आयोजनाहरूको संख्या कति छ? 83। करेक्ट आन्सर सी। 76 को प्रतिवेदन अनुसार कतिवटा छ त? 83 वटा। 10 नम्बर छ हाइपरलुप केसँग सम्बन्धित छ? शेयर कारोबार, यातायात साधन, मोबाइल मेसेज र सामाजिक सञ्जाल र सामाजिक सञ्जाल। हाइपरलुप चाहिँ यातायात साधनसँग सम्बन्धित छ। यो के हो त? हाई स्पिड ट्रान्सपोर्टेसन सिस्टम हैन। हाइपरलुप यातायातसँग सम्बन्धित छ। 11 नम्बरमा रहेको छ काठमाडौँमा रहेको बागमती नदी सफाई अभियान कहिलेबाट सुरु भएको हो? काठमाडौँमा भएको बागमती नदीको सफाई अभियान सुरु भएको चाहिँ के हो त? 2070 जेठबाट। भनेपछि करेक्ट आन्सर के हुन्छ? बी। 12 नम्बरमा छ नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? 76-77 को मौद्रिक नीति सार्वजनिक गरेको 2076 साउनमा। 13 मा छ यदि 100 वटा बिरालोले 100 दिनमा 100 वटा मुसा मार्दछन् भने 4 वटा बिरालोले 4 वटा मुसा कति दिनमा मार्लान्? ए मा 1 दिन, बी मा 4 दिन, सी मा 40 दिन, डी मा 100 दिन। यसको करेक्ट आन्सर के हुन्छ? डी 100 दिन। कसरी हुन्छ त? हामीलाई के फर्मुला थाहा छ त? m1 into d1 upon w1 equal to m2 into d2 upon w2।
अब यमन भनेको के त म्यान अथवा कुनै काम गर्ने माध्यम हैन, यो एनिमल पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। अब डी भनेको नम्बर अफ डेज, अब डब्लु भनेको ओगटन। त्यही आधारमा अब के लेख्न सकिन्छ त 100 वटा बिरालो हैन इन्टु कति दिनमा 100 दिनमा अपन ओगटन कति 100 वटा मुसा इक्वल टु m2 भनेको अब कति दिएको छ हाम्रो अर्को अप्सनमा 4 वटा हैन, 4 वटा बिरालोले कति दिन d2 भनेको अब x मानम अपन कतिवटा मुसा 4 वटा। अर्थात के भयो यो क्यान्सल गर्दाखेरि हाम्रो x भनेको कति आउँछ 100 डेज भनेको अब 4 वटा बिरालोले 4 वटा मुसा मार्न कति दिन लाग्ने भयो 100 दिन लाग्ने भयो। करेक्ट आन्सर के हुने भयो डी। 14 मा छ रमेशको तलब 10% घटाई हुन आउने तलबमा पुनः 10% वृद्धि गरियो भने उसको खुद घाटा कति प्रतिशत हुन्छ भनेर सोधेको छ क्वेशनले हैन। मानौ अब रमेशको तलब भनेको कति छ त 100 रुपैयाँ छ, तलब चाहिँ उसको 100 रुपैयाँ छ भनेको रमेशको तलब 10% घटाई भनेको छ। अब 10% घटाउँदा कति हुन्छ त घटेको तलब इक्वल टु 100 माइनस 10% अफ 100 इक्वल टु 100 माइनस 10/100 इन्टु 100 इक्वल टु कति हुन्छ 90। अब घटाई हुन आउने तलबमा पुनः 10% वृद्धि गरियो भनेको छ भने जति तलब घटेर आएको छ घटेको तलबमा फेरि 10% वृद्धि गरियो भनेको छ। अब बढेको तलब भनेको के हुन्छ बढेको तलब भनेको त घटेको तलबमा 10% जोड्ने हो। 90 प्लस 10% अफ 90 इक्वल टु 90 प्लस 10/100 पर्सेन्ट पछि 100 राख्नुपर्छ इन्टु 90 गर्दा 0 0 0 ले 0 काट्यो गर्दा कति आउँछ 90 प्लस 9 भनेको 99। अब 10% वृद्धि गरियो भने उसको खुद घाटा कति प्रतिशत हुन्छ भनेको छ। अब घाटा कति प्रतिशत भयो उसको लस पर्सेन्ट निकाल्नु पर्यो हामीले। लस पर्सेन्ट इक्वल टु उसको वास्तविक तलब भनेको के हो 100 रुपैयाँ हो। अब 10% घटाएर 10% बढाउँदा उसको तलब कति पुग्यो 99 पुग्यो अपन 100 इन्टु 100 गर्दा कति आउने भयो 100 माइनस 99 इक्वल टु 1%। उसको घाटा कति हुने भयो त 1% घाटा हुने रहेछ उसलाई। यदि उसको तलबमा 10% घटाएर फेरि त्यो आएको तलबमा 10% जोडिदिँदा उसलाई 1% घाटा हुन्छ। करेक्ट आन्सर बी। अब 15 नम्बरमा छ रु 240 मा किनेको सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ। अब रु 240 मा किनेको सामान भनेको यो के भयो त कस्ट प्राइस भयो सीपी। किनेको सामान रु 300 मा बेच्दा भनेको यो के भयो त एसपी सेलिङ प्राइस भयो। 240 मा किनेको सामानलाई 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ हामीलाई। हामीलाई के थाहा छ प्रॉफिट पर्सेन्ट पर्सेन्टेज प्रॉफिट इक्वल टु के हुन्छ एसपी माइनस सीपी अपन सीपी इन्टु 100% हैन इक्वल टु एसपी भनेको कति छ 300 माइनस 240 अपन 240 गर्दा कति हुन्छ 60 अपन 240 इन्टु 100 यो काट्दाखेरि कति आउँछ यो सिम्प्लिफिकेसन गर्दाखेरि 25%। करेक्ट आन्सर के हुन्छ डी। यदि 240 मा किनेको सामानलाई 300 मा बेच्दाखेरि 25% नाफा हुने रहेछ। 16 मा छ कतिको 40% बराबर 240 हुन्छ। के भन्यो भन्दाखेरि एउटा नम्बर पत्ता लगाउनु पर्यो जसको 40% चाहिँ कति हुन्छ 240 हुन्छ भने ल मानौं त्यो नम्बर के छ त x भनेर मान्यौं हामीले त्यो नम्बर भनेपछि अब इक्वेसन के हुन जान्छ 40% अफ x इक्वल टु 240 हुनु पर्यो। हाम्रो इक्वेसन यही हो भनेको पर्सेन्टलाई चेन्ज गर्दा के भयो 40 अपन 100 इन्टु
x इक्वल टु 240, x इक्वल टु के हुन्छ 100 माथि जान्छ 40 तल आउँछ भनेपछि 240 इन्टु 100 अपन 40, 0 ले 0 काट्यो 6 4 जा 24 इक्वल टु x बराबर कति आउँदो रहेछ 600 भनेको 600 को 40% कति हुन्छ 240 हुन्छ भनेपछि करेक्ट आन्सर के हुन्छ बी 600। 17 मा छ विद्युत चोरीको कसुर गरी एक पटक हानि नोक्सानी तथा क्षतिपूर्ति तिरे बुझाएको व्यक्तिले पुनः सोही कसुर गरेमा प्रत्येक पटक वास्तविक रूपमा हुन गएको हानि नोक्सानी बापतको रकम र सोको कति प्रतिशत रकम क्षतिपूर्ति बापत कसुरदारले वितरकलाई तिर्नु पर्दछ। यदि पहिलो चोटी चोरी गरेको हो भने हुन गएको हानि नोक्सानीको 100% जरिमाना लाग्छ हैन। तर हामीलाई के भनेको छ एकपटक हानि नोक्सानी तथा क्षतिपूर्ति तिरी बुझाएको व्यक्तिले पुनः एकचोटी चोरीमा परिसकेको व्यक्तिले पुनः भनेको फेरि पनि सोही कसुर गरेमा के हुन्छ त अब जरिमाना 200% हुन्छ। सुरुचोटीमा 100%, यदि त्यही व्यक्तिले पुनः सोही कसुर गरेमा जरिमाना कति हुन्छ त 200% हुन्छ। करेक्ट आन्सर के हुन्छ डी। 18 छ कुनै टोलमा ग्राहकहरूले सामूहिक विद्युत चोरी गरेमा वितरकले कस्तो कारबाही गर्न सक्दछ। ए मा पक्राउ गर्ने, बी मा पूर्ण परिमाणमा विद्युत आपूर्ति बन्द गर्ने, सी मा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्ने, डी मा ए र बी दुवै। विद्युत चोरी नियन्त्रण नियमावलीले के भन्छ एकचोटी हेरौं। 21 मा छ विद्युत आपूर्ति बन्द गर्न सक्ने देखाएको अवस्थामा वितरकले ऐनको दफा 10 बमोजिम कुनै पनि क्षेत्र गाउँ टोल वा स्थानमा फिडर ट्रान्सफर्मर वा लो टेन्सन लाइनबाट पूर्ण वा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्न सक्ने छन्। लो टेन्सनबाट पूर्ण वा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्न सक्ने छ। कस्तो अवस्थामा त कको हेरौं कुनै पनि क्षेत्र गाउँ टोल वा स्थानमा ग्राहक वा उपभोक्ताले सामूहिक वा अलग अलग रूपमा विद्युत चोरी गरेमा भन्छ। अब नियमावली अनुसार करेक्ट आन्सर के हुन्छ हुन पर्ने हो त बी र सी हुन पर्ने हो। अब यहाँ बी र सी भन्ने छैन भनेपछि के हुन्छ यसको अप्सनहरु ठीक दिएको छैन। 19 नम्बरमा छ कसुरदारले वितरकलाई तिर्न बुझाउनु पर्ने रकम तिरेपछि सोको कति प्रतिशत रकम सूचना दिने व्यक्तिलाई पुरस्कार स्वरूप दिइन्छ। सूचना दिने व्यक्तिलाई 20%। गण्डकी नदीका सहायक नदी मध्ये सबैभन्दा सानो नदी कुन हो। गण्डकी नदीको सहायक नदी मध्ये सबैभन्दा सानो नदी के हो त अप्सन ए त्रिशुली। 21 मा कन्डक्टेन्सको व्युत्क्रम रेसिप्रोकल के हुन्छ भनेको छ। कन्डक्टेन्सको रेसिप्रोकल भनेको रेसिस्टेन्स, रेसिस्टेन्स भनेको आर, यसको युनिट के हो त ओम, सिम्बल यस्तो लेखिन्छ। अब कन्डक्टेन्सको एमएचओ युनिट हैन, यसलाई कस्तो लेखिन्छ त सिम्बल यस्तो गराइन्छ। कन्डक्टेन्सको रेसिप्रोकल रेसिस्टेन्स। 22 मा छ समान क्षमता आर भएका दुईवटा रेसिस्टरलाई, रेजिस्टर लेखेको छ खास रेसिस्टर हुनुपर्ने हो यो, लाई समानान्तरमा जोड्दा कति हुन्छ। दुईवटा आर भ्यालु भएको रेसिस्टेन्सलाई प्यारललमा जोड्दा कति हुन्छ भनेको छ। हामीलाई के थाहा छ 1/r इक्विभ्यालेन्ट इक्वल टु 1/r प्लस 1/r। 1/r इक्विभ्यालेन्ट इक्वल टु के भयो त यो r 2/r। त्यही भएर r इक्विभ्यालेन्ट इक्वल टु r/2। प्यारललमा के हुन्छ यदि सेम भ्यालुको दुईटा रेजिस्टर जोड्यो भने हाफ हुन्छ। भनेको करेक्ट आन्सर के हुन्छ सी r/2। ओम्स ल ले के दिन्छ 23 नम्बरमा। ओम्स ल भनेको हामीलाई के थाहा छ v इक्वल टु i इन्टु r हैन, v इक्वल टु i इन्टु r। अर्को i इक्वल टु v/r। अब यसैलाई घुमाएर लेख्दाखेरि के हुन्छ त i इक्वल टु v/r पनि लेख्न सकिन्छ हैन। भनेपछि b र c दुईटै करेक्ट भयो। भनेपछि अप्सन के भयो त डी, b र c दुवै। करेक्ट आन्सर डी। पीडी भनेको पोटेन्शियल डिफरेन्स कुन इकाइमा मापन गरिन्छ। पोटेन्शियल डिफरेन्स भनेको के हो त भोल्टेज, भोल्टेज नै हो यो पनि। भनेपछि यसको युनिट के हुन्छ भोल्ट, VOLT भोल्ट भी। भनेपछि करेक्ट आन्सर बी। ए भनेको के भयो यो करेन्टको युनिट। करेन्टको युनिट के भयो त
अब हर्ज भनेको के भयो फ्रिक्वेन्सीको युनिट हर्ज र पावरको युनिट वाट भोल्टेज हैन पोटेन्शियल डिफरेन्स र इएमएफ यसको युनिट के हुन्छ त भोल्ट यसलाई भीले पनि जनाइन्छ भोल्टेजको पोटेन्शियल डिफरेन्सको इएमएफको के हुन्छ युनिट सेम हुन्छ भोल्ट 25 मा एमिटरको सधैं डट हुनु पर्दछ एमा उच्च प्रतिरोध कम भोल्टेज र उच्च भोल्टेज भनेको के हुनु पर्छ एमिटरको कम प्रतिरोध हुनु पर्छ भनेको लो रेसिस्टेन्स हुनु पर्छ किन यो सिरिजमा जोडिन्छ हैन सिरिजमा जोडिनु भएकोले लो रेसिस्टेन्स हुनु पर्छ अप्सन बी करेक्ट 26 मा छ दुईवटा 12 भोल्टको ब्याट्री सिरिजमा जोडियो भने ब्याट्रीको जम्मा भोल्टेज कति हुन्छ भनेको छ दुईवटा यो 12 भोल्टको ब्याट्रीलाई सिरिजमा जोड्यो भने जम्मा भोल्टेज कति हुन्छ त यो भोल्टेज एडिसन हुन्छ 24 भोल्ट हुन्छ करेक्ट आन्सर के हुन्छ डी 24 भोल्ट 27 मा हाई हेड र लो डिस्चार्जको लागि उपयुक्त सुटेबल टर्बाइन तलका मध्ये कुन हो हाई हेड र लो डिस्चार्जमा पेल्टन काप्लान फ्रान्सिस र प्रोपेलरमा के हुन्छ त करेक्ट आन्सर पेल्टन कतिमा हुन्छ ग्रेटर देन 70 मिटरमा पेल्टन युज गर्न सकिन्छ काप्लान युज गर्ने भनेको के हो 10 देखि 70 मिटरसम्म र फ्रान्सिस भनेको कति हो त 30 देखि 400 मिटर यो नम्बरहरु किताब अनुसार फरक पाउनुहुन्छ तपाईहरुले यो टर्बाइन सिलेक्सनको लागि यो हेड मात्रै एउटा फ्याक्टर हैन धेरै फ्याक्टर युज गरेर धेरै फ्याक्टरहरु एनालाइसिस गरेर टर्बाइन सिलेक्सन गरिन्छ तर यो चाहिँ जनरल क्राइटेरिया मात्र हो र हाई र लो डिस्चार्जको लागि उपयुक्त सुटेबल भनेको के हुन्छ पेल्टन नै हुन्छ अब प्रोपेलर भनेको नि काप्लान जस्तै हो हैन यदि काप्लान टर्बाइन डिजाइन गर्दाखेरि यस्तो तरिकाले डिजाइन गरियो कि मोसनमा भएको बेलामा रनर ब्लेडको एंगल चेन्ज गर्न नमिल्ने तरिकाले डिजाइन गरियो भने काप्लान टर्बाइनलाई के भनिन्छ त प्रोपेलर टर्बाइन भनिन्छ 28 मा छ डिजल प्लान्टको उपयोग मुख्यतया डट गरिन्छ एउटा के त पिक लोड प्लान्टको रूपमा एउटा बेस लोड प्लान्टको रूपमा अर्को स्ट्यान्ड बाइ प्लान्ट र डी मा बी र सी दुबै भनेको छ बी र सी भनेको बेस लोड र स्ट्यान्ड बाइ करेक्ट आन्सर के हुन्छ सी डिजल प्लान्टलाई चाहिँ मुख्यतः केमा त स्ट्यान्ड बाइ पावर प्लान्टको रूपमा युज गरिन्छ युज त्यसलाई पिक लोडको प्लान्टमा नि युज गरिन्छ हैन यदि स्ट्यान्ड बाइ छैन अप्सनमा स्ट्यान्ड बाइ दिएको छैन र पिक लोड दिएको छ भने हामीले के हुन्छ पिक लोड सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँ स्ट्यान्ड बाइ पनि दिएको छ पिक लोड दिएको छ भने चाहिँ के सिलेक्ट गरिन्छ त स्ट्यान्ड बाइ सिलेक्ट गरिन्छ यदि अप्सन बोथ ए र सी दुईटै हुन्छ भनेर दिएको भए फेरि हामीले बोथै सिलेक्ट गर्नुपर्ने हुन्छ है भनेपछि करेक्ट आन्सर के हुन्छ यसमा अहिले चाहिँ सी 29 मा ट्रान्सफर्मरमा विद्युत शक्ति एक सर्किटबाट अर्कोमा प्रवाह हुँदा के परिवर्तन हुँदैन ट्रान्सफर्मरमा विद्युत शक्ति एक सर्किटबाट अर्कोमा प्रवाह हुँदाखेरि भोल्टेज के हुन्छ भोल्टेज चेन्ज हुन्छ करेन्ट पनि चेन्ज हुन्छ फ्रिक्वेन्सी चेन्ज हुँदैन यदि आइडियल ट्रान्सफर्मर हो भने के हुन्छ पावर पनि चेन्ज हुँदैन आइडियल ट्रान्सफर्मरमा पावर पनि करेक्ट आन्सर हुन सक्छ तर यो प्रैक्टिकल ट्रान्सफर्मर हो प्रैक्टिकल ट्रान्सफर्मरमा के हुन्छ करेन्ट फ्लो हुँदाखेरि त्यहाँ लस हुन्छ लस भइसकेपछि प्राइमरीमा बाट इन्ट्री भएको पावर सेकेन्डरीमा अलिकति लस भएर कम निस्किन्छ त्यसले गर्दाखेरि के हुन्छ यहाँ आइडियल ट्रान्सफर नभनेकोले करेक्ट आन्सर सी हुन्छ डी हुँदैन आइडियल ट्रान्सफर भन्यो भने चाहिँ के हुन्छ पावर पनि करेक्ट आन्सर हुन्छ तर अहिले चाहिँ के हो ट्रान्सफर मात्र भनेकोले यो प्र्याक्टिकल ट्रान्सफर्मर हो करेक्ट आन्सर सी फ्रिक्वेन्सी चेन्ज हुँदैन 30 मा छ डट लोडका लागि दुईवटा जेनेरेटरलाई समानान्तर जडान गरिन्छ समानान्तर भनेको के हो त प्यारलल अपरेसन हैन जेनेरेटरलाई प्यारलल अपरेसन किन गरिन्छ भनेको छ प्यारलल अपरेसन गर्नु भनेको कारणहरु के हो त एउटा कारण भनेको कन्टिन्युटी एन्ड रिलायबिलिटी अफ सप्लाई अर्को भनेको के हो त इज इन रिपेयर एन्ड मेन्टेनेन्स अर्को
अर्को टु सप्लाई लार्ज लोड। अब क्वेसनमा जाउँ। क्वेसनले के भनेको छ, डट डट लोडका लागि, कस्तो लोडको लागि दुईवटा जेनेरेटरलाई समानान्तर जडान गरिन्छ रे। अब जेनेरेटर भनेर हामीलाई यहाँ एसी अथवा डिसी खुलाएको छैन भनेपछि अब हामीले नखुलाएपछि हामीले जेनेरेटरलाई प्यारल गर्ने भनेको डिसी लोड दिनलाई मात्र त होइन नि, एसी लोडलाई पनि दिन सकिन्छ। त्यही भएर ठुलो लोडको लागि यो अप्सन मिल्न सक्थ्यो होइन, तर जेनेरेटर भनेर हामीलाई एसी अथवा डिसी नखुलाएकोले यो अप्सन चाहिँ मिल्दैन। किन? जेनेरेटर भनेको डिसीलाई दिनलाई मात्र होइन। त्यही भएर अब के को लागि लाउनु पर्ने हुन्छ त हामीले अप्सन डी लाई चाहिँ करेक्ट मान्नुपर्ने हुन्छ। किन? जेनेरेटर यदि यहाँ डिसी जेनेरेटर भनेर खुलाइदिएको भए ठुलो डिसी चाहिँ ठिक हुन सक्थ्यो, तर यहाँ जेनेरेटर मात्रै भनेकोले अब जेनेरेटरलाई प्यारलल गर्ने भनेको त एसी अथवा डिसी लोड जेलाई पनि दिन सकिने भयो। त्यही भएर करेक्ट एन्सर के हुन्छ त? डी। 31 मा छ अ कुलिङ सिस्टम इज नेसेसरी फर। कुलिङ सिस्टम के को लागि चाहिन्छ? जेनेरेटरलाई, ट्रान्सफर्मरलाई, बियरिङ, अल अफ द एबोभ। जेनेरेटर कुलिङ सिस्टम सबैलाई आवश्यक पर्छ, ट्रान्सफर्मरलाई पनि पर्छ, जेनेरेटरलाई पनि पर्छ, बियरिङलाई पनि पर्छ भनेपछि करेक्ट एन्सर के हुन्छ? डी, अल अफ द एबोभ। जब रोटर रेसिस्टेन्ट स्टार्टर इन्डक्सन मोटरको साथमा प्रयोग गरिन्छ, रोटर रेसिस्टेन्ट स्टार्टर इन्डक्सन मोटरको साथमा प्रयोग गरियो भने के हुन्छ भनेको छ। एमा सुरुवाती करेन्ट, स्टार्टिङ करेन्ट मात्र सीमित हुन्छ भनेको स्टार्टिङ करेन्ट लिमिट हुन्छ भने। अर्को केवल सुरुवाती टर्क, स्टार्टिङ टर्क सीमित हुन्छ। दुवै सुरुवाती करेन्ट र टर्क सीमित हुन्छ, न सुरुवाती करेन्ट न त सुरुवाती टर्क सीमित हुन्छ भने। अब रोटर रेसिस्टेन्ट स्टार्टर कहाँ युज गरिन्छ त? रोटर रेसिस्टेन्ट स्टार्टर युज गर्ने भनेको वुन्ड रोटर इन्डक्सन मोटर। वुन्ड रोटर इन्डक्सन मोटरमा चाहिँ युज हुन्छ। यो स्क्वेरल कोजमा के हुन्छ? क्यानट बी एप्लाइड टु स्क्वेरल केज, स्क्वेरल केज मोटर। यो रोटर रेसिस्टेन्स स्टार्टर मेथड चाहिँ वुन्ड रोटर इन्डक्सन मोटरलाई मात्र युज गर्न सकिन्छ। यो स्क्वेरल केजलाई चाहिँ युज गर्न सकिँदैन होइन। अब वुन्ड रोटरलाई के पनि भन्छ त? स्लिप रिङ इन्डक्सन मोटर पनि भन्छ होइन, स्लिप रिङ इन्डक्सन मोटर। जब हामीले रोटर रेसिस्टेन्स स्टार्टर मेथड युज गरिन्छ के हुन्छ त? स्टार्टिङ करेन्ट के हुन्छ? स्टार्टिङ करेन्ट घट्छ, तर स्टार्टिङ टर्क भनेको के हुन्छ? बढ्छ। स्टार्टिङ करेन्ट घट्छ, स्टार्टिङ टर्क बढ्छ भनेपछि के अप्सन मिल्यो त? हाम्रो अप्सन ए मिल्यो, सुरुवाती करेन्ट सीमित हुन्छ भनेपछि करेक्ट एन्सर ए। 33 मा छ SF6 सर्किट ब्रेकरमा SF6 को फुल फर्म के हो? SF6 को फुल फर्म भनेको सल्फर हेक्जा फ्लोराइड। करेक्ट एन्सर सी, सल्फर हेक्जा भनेको 6 वटा, फ्लोराइड भनेको सल्फर हेक्जा फ्लोराइड। 34 मा रिलेको उपयोग डट गरिन्छ। फल्ट करेन्ट हटाउन, फल्ट बोध गर्न, सर्किट ब्रेकरलाई टिप गर्न र निर्देशन दिन र माथिका सबै। सर्किट ब्रेकरको काम, रिलेको काम भनेको के हो भन्दाखेरि फल्ट सेन्स गर्ने र सर्किट ब्रेकरलाई ट्रिप सिग्नल दिने हो, ट्रिप गर्नलाई सिग्नल दिने भनेपछि करेक्ट एन्सर के हुन्छ? सी, फल्ट बोध गर्न, सर्किट ब्रेकरलाई ट्रिप गर्ने निर्देशन दिन हुनुपर्ने हो। तर इक्जाममा नै के भनेर क्वेसन अलिकति भाषा बिग्रेर आएको छ, ब्रेकरलाई ट्रिप गर्न र निर्देशन दिन भनेरै आएको छ इक्जाममा। खासमा हुनुपर्ने यो फल्ट बोध गर्न र सर्किट ब्रेकरलाई ट्रिप गर्ने निर्देशन दिन हुनुपर्ने हो। त्यही पनि करेक्ट एन्सर के हुन्छ? सी। 35 मा करेन्ट ट्रान्सफर्मरलाई सञ्चालन गर्दा सेकेन्डरीलाई सधैँ सर्ट सर्किट गरिन्छ किनभने यसले कोर स्याचुरेसन र उच्च भोल्टेज इन्डक्सनलाई व्यवस्था गर्दछ, बिमा मानवलाई सुरक्षित राख्छ, प्राथमिक सर्किट बचाउँछ र तापमानलाई सीमाभित्र राख्छ। करेक्ट एन्सर के हुन्छ? ए। यदि करेन्ट ट्रान्सफर्मरले प्राइमरीमा फुल लोड करेन्ट लिइरहेको बेला सेकेन्डरी ओपन गर्यो भने के हुन्छ? त्यो जल्न सक्छ, सिटी बिग्रिन्छ हैन। त्यही भएर यो खास सेकेन्डरी सर्ट गर्ने भनेको किन हो त? टु एभोइड कोर स्याचुरेसन एन्ड हाई भोल्टेज इन्डक्सन।
लाइटिङ एरेस्टर इज युज्ड फर एमा प्रोटेक्सन अफ द इक्विपमेन्ट फ्रम ओपन सर्किट, प्रोटेक्सन अफ द इक्विपमेन्ट फ्रम सर्ट सर्किट, प्रोटेक्सन अफ इक्विपमेन्ट फ्रम एक्सटर्नल हाई भोल्टेज, डीमा अल अफ द एबोभ। लाइटिङ एरेस्टर भनेको के हो? प्रोटेक्सन अफ इक्विपमेन्ट फ्रम एक्सटर्नल हाई भोल्टेज। करेक्ट एन्सर सी। 37 मा छ अ सर्किट इज डिस्कनेक्टेड बाई आइसोलेटर वेन। आइसोलेटर भनेको के हो? नो लोड स्विच हो। यसलाई के पनि भनिन्छ? नो लोड स्विच। नो लोड स्विच भनेको के हो त? जब करेन्ट हुँदैन लाइनमा। भनेपछि अप्सन के हुन्छ त? देयर इज नो करेन्ट इन द लाइन। आइसोलेट कति बेला अपरेट गर्नुपर्छ त? जब लाइनमा करेन्ट हुँदैन। अ सर्किट इज डिस्कनेक्टेड बाई आइसोलेटर वेन देयर इज नो करेन्ट इन द लाइन। 38 मा स्टेप पोटेन्सियल र टच पोटेन्सियल डटसँग सम्बन्धित छ। अब स्टेप पोटेन्सियल र टच पोटेन्सियल भनेको केसँग सम्बन्धित छ त? यो सब स्टेसनको अर्थिङसँग सम्बन्धित छ। करेक्ट एन्सर बी। सर्किट ब्रेकरलाई सञ्चालन गर्ने उपकरण कुन हो? सर्किट ब्रेकरलाई सञ्चालन गर्ने उपकरण भनेको रिले हो। रिलेले के गर्छ? फल्ट सेन्स गर्छ र सर्किट ब्रेकरलाई ट्रिप सिग्नल दिन्छ। 40 मा एउटा फेजमा 10 वटा डिस्क इन्सुलेटर इन अ फेज भएको विद्युत प्रसारण लाइनमा 40 मा छ एउटा फेजमा 10 वटा डिस्क इन्सुलेटर भएको विद्युत प्रसारण लाइन कति भोल्टेजको हो? 10 वटा डिस्क इन्सुलेटर छ भने करेक्ट एन्सर के हुन्छ? 132। अब नम्बर अफ डिस्क इन्सुलेटर पत्ता लगाउन के हो त? n इक्वल टु फेज भोल्टेज Vp अपन म्याक्सिमम भोल्टेज V म्याक्स अफ डिस्क इन्सुलेटर हैन। फेज भोल्टेज अपन म्याक्सिमम भोल्टेज अफ डिस्क। अब त्यस्तै अब 132 को लाइनको लागि कतिवटा चाहिन्छ त? 132/√3 अपन 11। यो गर्दा कति आउँछ? इक्वल टु 76.21/11 इक्वल टु 6.9 6.9 सिमिलर टु 7। अब सेफ्टी फ्याक्टरको लागि के गरिन्छ त? +1 2 एउटा अथवा दुईटा डिस्क बढी थपिन्छ भनेपछि 7 8 9 132 लाई 9 वटा डिस्क भए पुग्दो रहेछ। भनेपछि 10 वटा डिस्क भनेको के को लागि हुन्छ? 132 लागि। अब 66 लागि त एकदम धेरै थोरै आउने भयो। त्यही भएर 10 वटा डिस्क छ भने त्यो 132 कै लाइन हुन्छ। 41 मा व्हिच अफ द फलोइङ डिस्ट्रिब्युसन इज नट नर्मली युज। तलको कुन चाहिँ डिस्ट्रिब्युसन चाहिँ युज गरिँदैन भनेको छ? 3 फेज 3 वायर युज हुन्छ, 3 फेज 4 वायर युज हुन्छ, सिंगल फेज 3 वायर यो चाहिँ युज हुँदैन। भनेपछि करेक्ट आन्सर के हुन्छ? सी। 42 मा डिस्ट्रिब्युटरदेखि उपभोक्ताको घरसम्म जोड्न उपयोग गरिने केबुललाई डट डट भनिन्छ। डिस्ट्रिब्युटरदेखि उपभोक्ताको घरसम्म जोड्ने केबुल भनेको के हो त? सर्भिस मेन्स। करेक्ट आन्सर बी। 43 मा बेस्ट प्र्याक्टिकेबल मेटेरियल फर अ फ्युज वायर इज एल्युमिनियम, कपर, आइरन, टिन। प्र्याक्टिकेबल भनेको के भयो? बी कपर। 44 मा ट्रान्सफर्मरको वाइन्डिङको स्टार पोइन्टलाई जमिनसँग जोड्ने कामलाई के भनिन्छ? ट्रान्सफर्मरको वाइन्डिङको स्टार पोइन्टलाई जमिनसँग जोड्ने कार्यलाई के भन्छ त? यो सिस्टम अर्थिङ भन्छ। 45 मा शाब्दिक रूपमा पिरियोडिकली गरिने टेस्ट कुन हो? ए मा रिपेयर टेस्ट, मेन्टेनेन्स टेस्ट, सी मा म्यानुफ्याक्चर टेस्ट, डी अल अफ द एबभ। करेक्ट आन्सर के हुन्छ? बी मेन्टेनेन्स टेस्ट। पिरियोडिकली गरिने टेस्ट भनेको मेन्टेनेन्स टेस्ट। 46 मा द डिले फ्युज आर युज्ड फर द प्रोटेक्सन अफ डट डट। ए मा मोटर, बी मा पावर आउटलेट सर्किट, सी मा फ्लोरेसेन्ट ल्याम्प, डी मा लाइट सर्किट। करेक्ट आन्सर के हुन्छ? मोटर। अब डिले फ्युज कहाँ युज गरिन्छ? जसको यस्तो ठाउँमा युज गरिन्छ जसको चाहिँ स्टार्टिङ करेन्ट एकदम धेरै हुन्छ। भनेको जस्तै ट्रान्सफर्मर, मोटरहरुमा चाहिँ के हुन्छ? स्टार्टिङ करेन्ट हाई हुन्छ, त्यही भएर डिले फ्युज युज गरिन्छ। 47 मा छ इलेक्ट्रिकल इन्जुरिज आर कमनली कज्ड बाई अनसेफ इक्विपमेन्ट अर इन्स्टलेसन, अनसेफ इन्भाइरोमेन्ट, अनसेफ वर्क प्र्याक्टिसेस, डी मा अल अफ द एबभ। करेक्ट आन्सर के हुन्छ? डी अल अफ द एबभ। 48 मा इनर्जी मिटरमा लगाइएको सिललाई के भनिन्छ? अब इनर्जी मिटरमा लगाइएको सिललाई बाकस सिल, मिटर सिल, रिडिङ सिल, माथिका सबै। इनर्जी मिटरमा लगाइएको सिललाई रिडिङ सिल भनिन्छ। करेक्ट आन्सर सी। 49 मा कालीगण्डकी एज जलविद्युत केन्द्र हाइड्रो पावरको जडित क्षमता कति हो? कालीगण्डकीको क्षमता भनेको 144 मेगावाट। यसमा कतिवटा छ? 3 युनिट्स छ, 3टा युनिट छ। एउटाको क्यापेसिटी कति है? 48 मेगावाट इन्टु 3। 50 मा छ द स्ट्यान्डर्ड अफ सप्लाई भोल्टेज फर जनरल कन्ज्युमर इज डट डट इन 3 फेज। 3 फेजमा जनरल कन्ज्युमरको लागि सप्लाई भोल्टेज कति हो त? 230 400 3/3 11 केबी भनेको के हो त? 400 भोल्ट। जनरल कन्ज्युमरको लागि 400 भोल्ट हो 3 फेजमा। करेक्ट आन्सर बी।
यिनै हुन् 2076 सालमा फोरम्यान पदको लागि सोधेको 50 वटा मल्टिपल चोइस क्वेसनहरू। आशा छ तपाईहरुले धेरै कुरा सिक्ने मौका पाउनु भएको छ। यदि तपाईहरुलाई केही कुरा कन्फ्युजन भएको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। मैले जति सक्दो चाँडो रिप्लाई गर्ने कोसिस गर्नेछु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो र अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र छिटै म अर्को भिडियो लिएर आउने छु। त्यतिखेरसम्मको लागि हस्त नमस्ते।